उहाँलाई धेर्चे होइन मैले कान्छिमलाले यसरी हान्दी भने होइन 7 डाँडा बारी पुर्याइदिन्छु 7 डाँडा बारी। तपाईँ मन्त्री एकचोटिको चोर भने ठिकै छ, दुईचोटि भने चोर ठिकै छ, चोरको चोर फटाको फटा डाकेको डाके भनिराखे यता पनि मिडिया हुन्छ। यी त यसो पाएन नि भन्न थाले प्रकाश कसैले फेरि मलाई नराम्रो गर्छ भने म त्यसको लागि चाहिँ झुसीतिर के हो होइन त्योभन्दा बढी सल बग्ने खालको है। मैले नि गेम चाल्नु पर्यो, मैले नि खेल्नु पर्यो। खतरा र खराब मान्छेहरू यो संसारमा हुँदैन। प्रकाश भुजेल बोलाउन थालेपछि अघोर रूप होइन यस्तो रूप लिन्छ कि एक दुईजना झाँग्रीहरू छन् तिनीहरू कुटी छोडेर भाग्नुपर्छ। मैले खोलेर खोल्ने चाहिँ कहाँ तपाईँको अहिले 1.5 लाख भ्युज गइसक्यो के भन्नुहुन्छ तपाईँ? अब बोरा च्यात्या जस्तो स्वर न स्वर बदिलो हुनु मेरो जस्तो र पर्यो। मायाको बाटै राम्रो त्यो जिम्मा पनि हामीले लिनुपर्ने उसो भए तपाईँहरू खालि च्यालेन्ज मात्रै गर्ने? तपाईँले गर्नु मेरो फाल्तुको पैसाले गर्छु त म त खेल्दिने खेलाडी मात्र हो। यो र यो खोल्छु टक्क जान्छु इ आर सर सी ओ ले से फो भने जस्तो थाहा चाइनिज भाषा हो। तपाईँ धर्मगुरु ल यो भन्नु न तपाईँ लिएर आउनुहोस् नेपाली पुरुषसँग अरू 5 जना तपाईँ ल्याउनुहोस् मलाई च्यालेन्ज तपाईँको ए लिएर आउनुहोस् कुन ठाउँमा लिएर आउनुहुन्छ ल नेपाली जनताको कहिले पनि झुक्दैन। अविरल वर्षा हो समुद्र जति छुट्टे पनि जति लडाए पनि जति सिधाए पनि प्रकाश भुजेल समुद्र एक गाडी पानी झिकेर केही पनि हुँदैन। पत्रहरू छ एक हान्दा पानी 2 हान्दा जानी त अहिले पनि 1-2 जना आउँछ भने प्रकाश भुजेल होइन यो पगडी र यो माला खोलेर दिनु भगवान कसम म पत्रकारले चिन्दिनँ म यो समाजसेवी चिन्दिनँ मेरो छेउमा आज त्यो टिक्दै बताएको अहिले भर्खरै केस मिलाले हातमा कालो पनि मिलेको छ ल 21 गाडी लिएर गएर म जय सही नभनिकन टुपीमा समाएर रोइ बाँधिने फेरि प्रकाश भुजेल अलि ब्रो मेरो त्यो जय साहबलाई भनिदिनुस् कि ल टुडी खेल चौरमा चाहिँ पुरै हो यस्तै कुरा गर्नुहुन्छ कि तपाईले हो रिङ बनाएर प्रकाश भुजेल पनि सिन्धुपाल्चोक जिल्लाबाट मार्शल आर्ट 60-65 केजीमा चाहिँ यसरी हात उठाएको भरमा जितेर आएको मान्छे हो। मेरो साथी हो भन्दै थियो हे नचाहिँ कुरा तपाईले नपत्याउनु भएको हो यो नचाहिँ कुरा गर्नु न जनै सेना अब कहाँ पैसा हुनु पर्यो क्या कहाँ झाँग्रीको पछि लाग्ने कहाँ खोला पनि कि बनेन यहाँ यो के भन्छ यो तपाईको यो के रे नगरपालिकाको पछाडि लाग्ने रोड बनाउने मान्छेलाई ए के यस्तो यो पनि रोड बनाऊ यसमा आफू बनाउनु नसक्ने अर्काले गरेका काम ढाका झाडेर बोल मपट्टि आएर ठिक्क पर्ने यसो ढोकी टोकाल्ने खुट्टा ढोकी टोकाल्ने हो नि तपाईसँग मिडियामा पहिला आइराख्नु भएको छ जेठा साहब नमस्कार भन्ने उताबाट जे पाए त्यही बोल्ने अब पानी बार धोती फाटाफाट गरिदिएपछि आज पनि तपाईले दिनुभयो भने सुनेको थिएँ होइन आज पनि दिन पर्ने छ एकजना यहाँ क्यामेरा ल्याएर बसिरहनु भएको छ छेउमा होइन खालि नचाहिँदै भिडियो हाल्ने खालि होइन एउटा कथाभित्र एउटा छ कथा बाहिर एउटा छ लेखाइ अर्को छ क्या पत्रकारजीहरूको कामै नराम्रो चाहिँ एउटा अराजकता पसेर प्रकाश भुजेललाई ठोकिदिउँछौँ भनेर ठोकिदिनले गरेर मेन पर्ने बिचरा अहिले 9-8 लाख जति बनाउनु भयो 8 लाख जति काम छैन उहाँ तपाईले बिर्सिनु भयो मैले नामै राखेको छु यस्तै बोल्दै जानुहुन्छ भने उहाँले पनि कारबाही भेट्नुहुन्छ होइन मजा लिने बेला लिने जितेपछि म बलात्कार भाइ भनेर बुढीले रुँदै म सजाय हुन्छ भने चिरेर डाङ्गुङ फुटाइदियो लास्टमा मेन पावर व्यवसायीहरूको टाउको माथि हाल्यो त्यो दोष चाहिँ बिचरा गर्ने मन सायद चाहिँ अर्कोले राखेर चाहिँ उहाँहरूलाई चट्ट बुई चढेर टाउको माथि चढेर काम अर्कोले हाल्यो मकै खाने कालु आज 33 जनालाई साइबर ब्युरोमा मुद्दा दर्ता गरियो। दर्शकबिन नमस्कार आज हामीसँग चर्चित आज विशेष संवादको लागि चाहिँ हामीसँग चर्चित सोशल मिडियामा तपाईले सधैँ देखिराख्नु भएको तान्त्रिक गुरु डक्टरेट गर्नु भएको छ उहाँले प्रकाश भुजेल आज हामीसँग मिडियामा जोडिनु भएको छ। सरलाई हाम्रो मिडियामा स्वागत छ हजुरलाई। नमस्ते सत्ताकाई सेवानु पक्कै पनि अब हजुरलाई पछिल्लो समय एकदमै अब चाहिँ विभिन्न किसिमका आरोप प्रत्यारोपहरू पनि छ होइन यो सँगसँगै तपाईँ लडेर आउनु भएको छ अहिलेसम्म भनेपछि अब अहिले कतिको व्यस्त हुनुहुन्छ अहिले गुरु? आज 33 जनालाई साइबर ब्युरोमा मुद्दा दर्ता गरियो। केही दिन अगाडि नेपाल तान्त्रिक झाँक्रीसँग तोडफोड भएको थियो। हजुर तोडफोड हुने जुन भएको थियो त्यसको क्षतिपूर्ति पनि पाइयो आज। अब नेपाल तान्त्रिक झाँक्री सङ्घ जस्तो ठाउँमा तोडफोड गर्ने आर्जक गतिविधि गर्ने व्यक्तिहरूलाई हजुरको के छ? जुन अहिले सामाजिक सञ्जालमा मेन पावर व्यवसायिकले गरेको भन्ने एउटा
छुट्टै एउटा समाजमा छ। उहाँहरूले चाहिँ के गर्नु भएको थियो भन्दाखेरि एउटा कार्यक्रम जस्तै एउटा थुनेको मान्छेलाई निकाल्ने कार्यक्रम गरेको थियो, त्यो भित्रमा घुसपेट भएर, जस्तै एमाले र काङ्ग्रेसको अब चाहिँ तपाईँको चाहिँ माओवादीको चाहिँ अब आन्दोलन भित्र घुसपेट भएपछि ढुङ्गाले हानी तोडफोड गर्ने एकदमै त्यस्तै अराजकता छिरेर डाङडुङ फुटाइदियो, लास्टमा मेन पावर व्यवसायिकहरूको टाउको माथि हाल्यो। हजुर हजुर त्यो दोष चाहिँ बिचरा अहिले मेन पावर व्यवसायिकले यो नेपाल तान्त्रिक झाँक्री सङ्घको बनाउनको लागि 17 लाख रुपियाँ चाहिँ क्षतिपूर्तिको व्यवस्था। तपाईँले भन्नुभएको घुसपेट भएको व्यक्ति थाहा पाउनुभयो हजुरले? मलाई मेन पावर व्यवसायिक सङ्घले सबैको फोटोहरू व्यवस्था गरिरहेछ, तिनीहरूलाई बिस्तारै बिस्तारै अब छानबिन हुँदैछ र व्यवसायिक सङ्घलाई चाहिँ मार पर्यो होला, त्यसमा म क्षमा माग्छु, किनकि उहाँहरूबाट पनि। तर उहाँहरू नेतृत्व चाहिँ उहाँहरूले त्यहाँभित्र यो गर्ने मनसाय थिएन उहाँहरूको। हजुर हजुर गर्ने मनसाय चाहिँ अर्कोले राखेर चाहिँ उहाँहरूलाई ट्याक्क बुई चढेर टाउकोमाथि चढेर काम अर्कोले हान्थ्यो। मकै खाने कालु, काम गर्ने कालु, मकै खाने भालु भने जस्तो। व्यवसायिक सङ्घहरूलाई चाहिँ बिचारा अलिकति व्यवसायिक सङ्घले तपाईँलाई घुँडा टेकाएर माफी मागेको अवस्था हो? माथि घोडा टेकेर भन्दा पनि अब एक आपसमा हामी मिलेर जान पर्ने थियो। अब हामी नमिलेदेखि फेरि यो समाज मिल्दैन। एकदमै हामी बुझ्ने मान्छे होइन, एउटा व्यवसायिक सङ्घ उहाँहरू पनि एउटा मेन पावर खोलेर होइन विदेश मान्छे उडाएर कतिको जीविका चलाइदिएका छन्। नेपालको अर्थतन्त्रमा चाहिँ उहाँहरूले टेवा पुर्याइदिएका छन्। एकदमै अब हामीले व्यवसायिक मेन पावरलाई पनि नराम्रो भन्नु हुँदैन, तर आधिकारिक रूपमा चाहिँ संस्था नेपाल सरकारमा दर्ता भएका मेन पावरहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ। अब मैले भन्दै जाँदा मेन पावरलाई पनि अलिकति च्याक्क पर्न पुगेछ। त्यही कारणले गर्दा एउटा उहाँहरूले मिटिङ जस्तो गौशालामा कार्यक्रम राख्नु भएको थियो, त्यही भिडमा चाहिँ एउटा अराजकता पसेर प्रकाश भुजेललाई ठोकिदिन्छौँ भनेर ठोकिदिनले गरेर मेन पावरले बिचरा अहिले 9-8 लाख जति बनाउनु भयो, 8 लाख जति क्यास दियो। तपाईँले यो भन्दै गर्दाखेरि प्रकाश भुजेलको पनि दुश्मनी धेरै छन् कि क्या हो? अब खोइ मेरो त दुश्मनी छ जस्तो लाग्दैन। अब नेपाल तान्त्रिक झाँक्री सङ्घ त्यति सजिलो छैन डाङडुङ भत्काएर प्लाटफर्म पार्नलाई। अब बनाउनेले बनाइदिइहाल्नु पर्छ। नेपालमा यहाँ नियम छ, कानुन छ होइन। अब शासन अब भनौँ न यो संविधानमा लेखिएका छन् कि जलाउन पाउँदै, ठोक्न पाउँदै, जसले पनि मारेर उन्मुक्ति पाउने, छुटकारा पाउने भएदेखि को जसले जे पनि गरिहाल्छ, मारे पनि यिनीहरूलाई दण्ड सजाय भइहाल्छ होइन। अब अरूले भत्काइदियो, मेन पावरले बनाइदिनु पर्यो, त्यही दिनुपर्छ। अहिले भर्खरै केस मिलाएर हातमा कालो पनि गरिरहेको छ। ल, एक किसिमबाट तपाईँले चाहिँ एकदम शान्ति सम्झौता गर्नको लागि एकदमै प्रयास गर्नु भएको छ होइन, दुईतर्फी एकदम मिलिमतो भएको छ, यो सराहना पनि राम्रो कुरा हो। प्रकाश गुरुलाई पछिल्लो समय किन एकदमै जस्तो भनौँ न, अब तपाईँ यति साह्रो चाहिँ अब सबै मान्छेहरूलाई सहयोग गर्दै हिँड्नुहुन्छ, चर्चामा आउनु भएको छ होइन, तपाईँको आफ्नै मान्छेले एकदमै तपाईँलाई चाहिँ अब च्यालेन्ज गरिरहेछ कि यतिखेर तपाईँको जेठान नि, ल हेर्नुहोस् त मिडियामा आएर चाहिँ प्रकाश भुजेलले मसँग सिङ्गल लड्छु भन्ने खालको कुरा गरिरहेछ होइन। नेपाली ब्रो हो, तपाईँले बिर्सिनु भयो। यस्तै बोल्दै जानुहुन्छ भने उहाँले पनि कारबाही भेट्नुहुन्छ होइन। अब उहाँ त भर्खर बलात्कार केसमा परेर अनि हिजो अस्ति भर्खर निस्किनु भएको छ त। बुढीको बलात्कार हुँदैन सरकारले, त्यस्तो मान्छेलाई त्यस्तो नबनाउनु न यार। ऊ एउटा खेलाडी हो होइन, ऊ एउटा रेस्लिङ खेलाडी पनि हो, ऊ आर्मी पनि हो पहिलाको। अब बुढीले बुढालाई बलात्कार केस हाल्दाखेरि न्यायाधीश के हेर्नु पर्ला? त्यही त होइन, बिहे गरेर ल्याउने अनि चित्त बुझेर मजा लिने बेला लिने, चित्त बुझेर म बलात्कार भाइ भनेर बुढीले रुँदैमा सजाय हुन्छ भनेपछि अहिले आएर बिहे गरौँ त, केटाकेटीको बिहे नै नगर। जेठनलाई सपोर्ट गर्नु भएको थाल्नु भयो। जेठानलाई सपोर्ट होइन, यो केसले चाहिँ म मान्नेवाला छैन। यो केसमा चाहिँ यस्तो गर्न पाइँदैन। मन लागेसम्म गरम मै खाने यता चुप्प अनि मन लागेन थुक्क भन्ने त जे पनि बोल्न पाउने, जे पनि गर्न पाउने। त्यही भएर यो कुरामा म मान्नेवाला छैन। अब नेपाली ब्रोको बानी बेहोर चाहिँ के ठिक लागेन भन्दा मपट्टि आएर ठिक्क पर्ने यसो ढोकी टोपाल्ने, खुट्टा ढोकी टोपाल्ने हो नि। तपाईँसँग मिडियामा पहिला आइराख्नु भएको छ जेठा साहब नमस्कार भन्ने, उताबाट जे पाए त्यही बोल्ने। अब पानी बार धोती फाटाफाट गरिदिएपछि थाहा पाउँछ कि होइन। प्रकाश गुरुले पनि अनि जोन सेना चाहिँ मेरो साथी हो भनेर तपाईँले पनि भन्नुभएको छ नि त एउटा भिडियोमा। मेरो जनसेना साथी भनेर कहिले भनेको छु? नचाहिँ कुरा नगर्नु न पत्रकारजी, यो एकदम गलत कुरा हो। एउटा कुरालाई म मान्नेवाला छैन। हजुरले मोबाइलमै देखाउनु भएको रहेछ हामीले। होइन, ऊ चाहिँ मेरो जनसेना साथी हो भन्दै चाहिँ नचाहिँ कुरा तपाईँले नपत्याउनु भएको हो। यो नचाहिँ कुरा गर्नु न। जनसेना अब कहाँ पुगिसक्यो, मरिसक्यो, जिन्दैछ थाहा छैन होइन। जनसेना बाइक देखाएको छैन अहिलेसम्म, नेपालीले कतिले देखाएको छैन होला।
यो मेरो काका हो मेरो ससुरा हो भनेर कोही पत्नी छन्। प्रकाश भुजेलको त जेठान र ज्वाइँ बन्नको लागि आफन्त बन्नको लागि नागरिकता प्रमाणित हुनुपर्छ। तपाईँले पनि मेरो त मिल्छु भन्ला तपाईँले पनि होइन, यस्ता नचाहिने कुरा हुँदैन। यता बगन खुसी कुरा ल्याएर पत्रकारज्यू आज आउनुभयो भोलिदेखिबाट नआउनु, म एकदम कडा मान्छे हो। प्रकाश गुरु साँच्चीकै त्यो त हामीले पनि महसुस गरेका छौँ होइन। पत्रकारको दिइसके बनेका पनि कतिले त भिडियो हेर्दा पनि थाहा पाइहाल्छन्। आज पनि तपाईँले दिनुभयो भने सुनेको थिएँ। होइन आज पनि दिन पर्ने छ, एकजना यहाँ क्यामेरा ल्याएर बसिरहनु भएको छ छेउमा होइन, खालि नचाहिँदै भिडियो हाल्ने खालि होइन। एउटा कथाभित्र एउटा छ, कथा बाहिर एउटा छ, लेखाइ अर्को छ क्या। पत्रकारजीहरूको कामै नराम्रो होइन। आज 33जनालाई कारवाही गरे, आज पनि पर्ने थियो मान्छे, अहिले कहाँबाट लिप्रिक्क पारेर यहाँ आउनुपर्छ आज। प्रकाश भुजेलले अनि त्यो सोसल मिडियालाई नकारात्मक रूपमा हेर्न थालेको उसो भए सोसल मिडिया भनेको मेरो जिन्दगीको मलाई यो ठाउँसम्म पुर्याउने अनि वास्तविक मिडियालाई नमस्कार छ, मलाई सपोर्ट गर्ने नगर्ने। कस्तो खालको मिडियालाई चाहिँ तपाईँको विरोधी हो त उसो भए? म कस्तो खाले भने मलाई हदैसम्म क्या एकचोटिको चोर भने ठिकै छ, दुईचोटि भने चोर ठिकै छ, चोरको चोर फटाको फटा डाकेको डाके भनिराखे यता पनि मिडिया हुन्छ। यी त यसो पाएन नि भन्न थाले। प्रकाश भुजेलको उन्नति प्रगति देखे ए तपाईँको विरोध चाहिँ त्यसको लागि हो? विरोध नै हामी डराइसक्यो नि यहाँनिर। यस्तो मिडियाले हाल्न पाइयो, स्वतन्त्र उहाँको मिडिया चौथो अङ्ग हो। मिडियाले सत्य तथ्य समाचार हाल्न पर्यो क्या। राष्ट्रिय मिडिया भनेर काम चाहिँ उहाँ चाहिँ गोबर गाँच काम गरेर हुन्छ त? राष्ट्रिय मिडियाको गोबर गाँच काम हुन्छ? राष्ट्रिय मिडियाले भने राष्ट्रिय काम गर्नु पर्यो क्या। कहाँ झाँक्रीको पछि लाग्ने, कहाँ खोला बने कि बनेन, यहाँ यो के भन्छ यो तपाईँको यो के अरे नगरपालिकाको पछाडि लाग्ने रोड बनाउने मान्छेलाई के यस्तो यो पनि रोड बनाऊ, बनाउनु नसक्ने अर्काले गरेका काममा ढाका झाडेर बोल्न जाने छ, सिङ्गरी जुदाएर यस्तो म त्यस्तो यस्ता गर्ने भन्ने मान्छे धेरै छन्। नक्कली मिडियाहरूलाई चाहिँ तपाईँको यो चेतावनी नै हो गुरु? नक्कली मिडियाको त म दोलो उडाउँछु, दोलो ल फुर्दिलाको होइन। नक्कली मिडियाले जहाँ बोलाउँछ म त्यही आउन सक्छु। 24 घण्टाको अन्तरालभित्रमा नेपाल अधिराज्य विदेश आएछ भने विदेशमै आउन तयार छु। कार्ड नेपाल सरकारमा दर्ता छैन, मोबाइलमा जति सबै यहाँ त मिडिया रहेछ। होइन प्रकाश गुरु यहाँ कुरा नघुमाउनु, तपाईँलाई नेपाली ब्रोले च्यालेन्ज गरिरहेछ, तपाईँ मिडियासँग किन भेट्ने? उहाँले के भन्नु भएको छ भने नेपाली ब्रो मेरो त्यो ज्वाइँ साहबलाई भनिदिनुहोस् कि ल टुडीखेल चौरमा चाहिँ पुरै हो यस्तै कुरा गर्नुहुन्छ कि तपाईँले? हो रिङ बनाएर प्रकाश भुजेल पनि सिन्धुपाल्चोक जिल्लाबाट मार्शल आर्ट 60-65 केजीमा चाहिँ यसरी हात उठाएको भरमा जितेर आएको मान्छे हो। उहाँलाई धेर्चे होइन, मैले कान्छिमलाले यसरी हाल्दी भने होइन 7 डाँडा बारी पुर्याइदिन्छु, 7 डाँडा बारी। तपाईँ मन्त्र लाउने कुरा गर्नुभयो यो रमाइलो हो, रिसाउँछ होइन। अब भोलि बौलाएर बनाइ थाल्छ। अर्को मिडियामा तपाईँलाई अर्को आरोप आउँछ है फेरि। अनि तपाईँले मार्शल नराम्रो बोले पनि म त्यही जान्छु, कहाँ बसिरहेको छ त्यहाँ गाडी ग्यारेजमा हो, त्यहीँनिर गाडी लिएर गएर म जय स्वाई नभनिकन टुपीमा समाएर रोइ पारिदिने फेरि प्रकाश भुजेल। तपाईँले मार्शल आर्ट एकदम खतरा सिकेर उहाँसँग लड्ने भन्ने च्यालेन्ज गर्नु भएको छ रे नि, कहाँ सिक्दै हुनुहुन्छ गुरु? ल भन्नुहोस् त आज। म मार्शल आर्ट अगाडि 14 वर्ष अगाडि नै म राजकुमार रसाइली गुरु, अनि त्यसपछि अर्को फतबहादुर तामाङ, अनि म रङ्गशालामै भिडेर मेरो चाहिँ भक्तपुर जोजोमा खेलेर चाहिँ अहिले पनि मसँग प्रमाणपत्रहरू छ। 1 हान्दा पानी 2 हान्दा जानी त अहिले पनि 1-2 जना आउँछ भने प्रकाश भुजेल होइन यो पगडी र यो माला खोलेर दिनु भगवान कसम म पत्रकार पनि चिन्दिनँ, म यो समाजसेवी पनि चिन्दिनँ, मेरो छेउमा आज चाहिँ टिक्दै बताउँदै गर्छु। हो तपाईँले यही मिडियामा भन्नु भएको छ र त प्रकाश गुरु? तपाईँले केसम्म भन्नु भएको छ भने जुन दिन म धर्मको यो पागडी फाल्छु नि त्यो दिन खतरा ग्याङस्टर बन्छु भनेर भन्नु भएको छ। हो पक्कै त साथ बनिदिन्छु म। तपाईँ धर्मगुरुबाट त्यस्तो गर्ने आँट छ तपाईँको? म जस्तो खतरा र खराब मान्छेहरू यो संसारमा हुँदैन। प्रकाश भुजेल बोलाउन थालेपछि अघोर रूप होइन, यस्तो रूप लिन्छ कि 1-2 जना झाँक्रीहरू छन् तिनीहरू कुटी छोडेर भाग्नुपर्छ। मैले खोल्ने चाहिँ कहिले हो त? तपाईँ चाहिँ च्यालेन्ज गरिराख्ने समय आउँछ त तपाईँलाई च्यालेन्ज। भगवान पनि स्वर्गबाट चाहिँ यो धरतीमा जन्मिने बेलामा मनुखेको शरीरमा जन्मिएका थिए। श्रीकृष्ण पनि मनुखेका शरीरमा जन्मिएका थिए होइन। महाभारत लडाइँ चाहिँ सिद्धाउनको लागि राक्षसको अन्त्य गर्न प्रकाश भुजेलले यो जुन दिन खोल्छ त्यही दिन सकिन्छ। लगा जो आउँछ मजाले पचाउँछ, जे आउँछ मजाले हान्छ भनेर जस्तै हो।
भनेपछि भइराख्दैन। अहिले चाहिँ तपाईँले राति सुत्दा नि खोल्नुहुन्न कि क्या उसो भए होइन, म खोल्छु तर भगवानलाई साँची राखेर भगवान मैले यो खोले पनि मैले नराम्रो नराम्रो सोच्नु आएछ भनेर म टक्क राख्छु। यो पहेँलो फेट्टाको अनुसन्धान गर्नुहोस्, यो जोगीको फेट्टा है फेरि। हो त्यही आरोप पनि आइरहेछ गुरु है तपाईँलाई। यो माला एउटा बुच्चा चिच्चा यो शान्तिको माला खोल्छु अनि अशान्त हुन थाल्छ। यो समुद्रको फिजबाट बनिएका माला, समुद्र भने बगिरहेको छ, चलिरहेको छ, प्रकाश भुजेल कहिले पनि लुक्दैन, कहिले पनि झुक्दैन, अविरल वर्षा हो। समुद्रहरू जति जति सुके पनि, जति जति लडाए पनि, जति जति सिधाए पनि प्रकाश भुजेल समुद्र एक गाडी बाहिर झिकेर केही पनि हुँदैन। प्रकाश भुजेलको मन चोखो छ, जति पनि गङ्गा भगवान शिवले प्रदान गर्नुहुन्छ। अब यो रुद्राक्ष माला अघोर तपस्या तन्त्र मन्त्र साधनामा त्यो मात्र नभइकन भगवान शिवले पनि आफ्नै छोरा गणेशलाई त्रिशूलले हानेर टाउको काटेका थिए, रुद्राक्ष माला लाएर काटेका थिए। नेपाली पनि भस्म पारेका थिए, रुद्राक्ष माला लगाएर हानेका थिए होइन। अनि म त्यही भगवान शिवको चेला हुँ। तपाईँले मन्त्र नभट्याउँदै नेपाली ब्रोले तपाईँलाई उचालेर पछारेर लग हाने भने तपाईँ गर्ने के ल यो भन्नु न। तपाईँ लिएर आउनुहोस्, नेपाली ब्रोसँग अर्को 5 जना तपाईँ ल्याउनुहोस् मलाई। च्यालेन्ज तपाईँको ए लिएर आउनुहोस् न, कुन ठाउँमा लिएर आउनुहुन्छ ल? नेपाली जनताको चाहना छ कि तपाईँहरू खालि लड्छु भिड्छु मात्रै भन्नुहुन्छ, लड्ने कहिले हो भन्ने यो एकदम चान्स ल भन्नुहोस्, ट्याक्कै भन्नुहोस् ल कहिले लड्ने होला? नेपाली ब्रो तलमाथि भागेर कसले व्यवस्था रिङ लाएर खेल्छौँ हामी, त्यो कसले पैसा व्यवहार छ, कहाँ बस्नु पर्यो? चाबेलमा बस्नु पर्यो कि किर्तिपुरतिर बस्नु पर्यो कि ललितपुर भक्तपुर, कहाँ कुन जिल्लामा कुन ठाउँमा रङ्गशालामा कि टुडी खेलमा कि कहाँ भन्नु पर्यो त्यही ल। त्यो जिम्मा पनि हामीले लिनुपर्ने उसो भए तपाईँहरू खालि च्यालेन्ज मात्रै गर्ने? तपाईँले गर्नु मेरो गल्तीको पैसाले गर्छु त म त खेल्दिने खेलाडी मात्र हो। यो र यो खोल्छु टक्क जान्छु चाइनिज भाषा हो। तपाईँ धर्मगुरु मात्रै होइन उसो भए ढ्याङ्ग्रो मात्रै ठटाउने होइन, मान्छे पनि ठटाउने गुरु हो उसो भए अब आजबाट। तपाईँ न्यु खोजिराख्नु, तपाईँलाई पनि छटाइदिन्छु त्यस्तोसम्म गुरु। ओहो ल गुरु, अब उसो भए हामी आउन गाह्रो भयो त नेता यसो भए। यसो गर्नुहोस्, अब टाउकोमा पगडी लाएर आउनुहोस्, पगडी लाएर झ्याग्रो बोकेर आउने त म केही पनि गर्दिनँ। क्यामेरा बोकेर ल्याङ गर्ने काम नगर्नुहोस्। यो समय ठिक छैन। अब जेठा भाइ बोल्नु न, यो हल्का रमाइलोको लागि बोलिदिएको, त्यस्तो नराम्रो लिनु पर्दैन। भनेपछि नेपाली ब्रोलाई के भन्न चाहनुहुन्छ तपाईँको फेरि तपाईँ आफ्नो मान्छेले यस्तो भन्नु त पाएन भने जस्तो हुन्छ होइन, उहाँलाई मेरो कुरा मिल्दैन। अब छोडिदिनु, यो चाहिन तुईको मान्छेको म कुरा नगर्नु प्लिज है। ल तपाईँको आफ्नै भाइको कुराकानी गरौँ न गुरु। तपाईँलाई चाहिँ अब प्रकाश भुजेलले मलाई सपोर्ट गरेन भनेर चाहिँ रुवाबासी गरिराख्नु भएको छ, के भन्नुहुन्छ गुरु? ल भन्नु त। तपाईँको दीपक भुजेल के ताइले तुईको गीत निकाल्छ अनि अलिकति राम्रो गीत निकाल्नु पर्यो, देशले पताउने गीत निकाल्नु पर्यो। तपाईँले अनि 5000 भ्युज जाँदैन भनेर छ, अनि कहाँ तपाईँको अहिले 1.5 लाख भ्युज गइसक्यो, के भन्नुहुन्छ तपाईँ? अब बोरा च्यातिया जस्तो स्वर न स्वर बदिलो हुनु मेरो जस्तो हुनु पर्यो। मायाको बाटै राम्रो। प्रकाश गुरु गायक पनि हो, आमा मल्टी ट्यालेन्ट मान्छे है, सबै कुरा छ। नयाँ म्युजिक भिडियो आउँदैछ कि तपाईँको प्रमोसन गर्नु भएको? फिल्म खेल्नु भन्नु म अहिले कार्य व्यस्तता चाहिँ नेपाल तान्त्रिक भाइरी सङ्घलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने मात्र कुरा हो। अनि माताजीलाई त आजभोलि म्युजिक भिडियोमा देख्दैन नि त, नि के हो त मन्त्र? तपाईँले मन्त्रले बाँधेर राख्नु भएको हो क्या? यो आरोप पनि छ है फेरि। मिडियाहरूले नखेलाइदिएको छैन, कता कता हुनुहुन्छ माताजी पनि घरतिर बसी होला। प्रकाश भुजेल आफ्नै दुनियाँमा रमाइरहेको छ। अब त्यो माताजीको कुरा जोड्ने काम मेरो कुरा गर्नुहोस् न। मेरो अफिसभित्र आएर मेरो कुरा गर्नु, कहाँ नेपाली ग्रुपको कुरा गरे, कहाँ दीपक भुजेलको कुरा गरे, नेपाल तान्त्रिक झाँक्री सङ्घको कुरा गर्नुहोस्। देशले खोजिरहेछ प्रकाश भुजेलले के बोल्छ भनेर, रमाइलो बोल्छ। प्रकाश भुजेल एउटा पात्र हो, यस्तो पात्र हो कि जसले जहाँ राख्न पनि सक्छ। आँखाको नानीभित्र राखे पनि बिजाउँदैन, मुटुभित्र राखे पनि बिजाउँदैन। कसैले फेरि मलाई नराम्रो गर्छ भने म त्यसको लागि चाहिँ झुसीतिर के हो होइन, त्योभन्दा बढी सल बग्ने खालको है। मैले नि गेम चाल्नु पर्यो, मैले नि खेल्नु पर्यो भने चाहिँ उहाँहरूसँग म डराउने भएर त कोही पनि छैन। उहाँलाई तपाईँको के तान्त्रिक सङ्घमा चाहिँ बिरामी भएर आउनुपर्ने हो उसो भए? अब यस्तो छ, पत्रकारज्यूहरूलाई आधिकारिक समय र बार दिन तोकिदिएको हुन्छ। चोर बिराज जसरी लुसुक पस्ने काम नगर्नु होला। अब चौथो अङ्क भएर आजबाट तपाईँको अन्तिम चेतावनी नै यही हो लगभग। पत्रकारहरूलाई चाहिँ म के भन्छु साथीहरूलाई, लुसाउने यहाँनिर क्यामेरा राख्ने यसो कोल्टी पारेर बदनाम गर्ने कार्यक्रम चाहिँ नगर्नु भन्न चाहन्छु। एकदमै हो, राम्रो सुझाव हो।
अन्तिममा कसैले केही भन्नुहुन्छ गुरु? अब बुझ्नेले प्रकाश भुजेल भन्ने थाहा छँदैछ, ढाका भने नि, चोर भने नि, फटा भने नि, होइन, सज्जन भने नि, भद्र भलानी भने नि, जेसुकै भने नि, मलाई बाल टेन्सन, मेरो कर्म र काममा म बिजी व्यस्तता छु। अब गाली गर्नेले गाली राख्छ, तातो पानीले घर डढ्दैन, होइन, भनेर ठुलो भैँसी मर्दैन। अब म राम्रो काम गरेको छु या गरेको छैन, सबै मूल्याङ्कन बच्चादेखिबाट बुढादेखिबाट बुढा। अब स्वदेश विदेशदेखिबाट अब सब विश्व ब्रह्माण्डमा चाहिँ प्रकाश भुजेल छ भन्ने दाबो खिसिया छ, होइन। अब मङ्गल ग्रहबाट यसरी क्यामेराले हेऱ्यो भने प्रकाश भुजेललाई देख्छ यहाँ ठुलो, सबभन्दा ठुलो चाहिँ। अहिले दायाँ बायाँ यो सामाजिक सञ्जालमा भुजेललाई टप्ने चाहिँ कोही पनि छैन। एकदमै 67बाट अहिले यो 82 सम्म चाहिँ प्रकाश भुजेलले एक छत्र छायाले राज गरिरहेको छ सामाजिक सञ्जालमा। 2-3 जना आइदिए कराउँछन्, भाग्छन्। अब मैले बोल्ने भने तिनीहरूको बेजोत भइहाल्छ। मेरो नाम लिएर टिकटकमा फेसबुकमा भाइरल हुन खोज्छ, तिनीहरू कहिले हुन सक्दैन। म सत्य कर्म, सत्य तप दग्ध छ, झुटो जसले बोल्छ त्यो सत्य जान्छ, जसले गलत गर्छ त्यो गलत गर्ने मान्छे चाँडै सकिन्छ। तर हामीले गलत गरेका छैनौँ। हेर्नुहोस्, 12 वर्ष आइ एम ह्याप्पी, एकदमै हो, दुखी भए नि खुसी छु। पक्कै पनि गुरु। अब हामीले जस्तो भनौँ न, सानो बच्चाले पनि आज झाँक्री के हो, तान्त्रिक झाँक्री के हो भन्ने कुरा चाहिँ तपाईँबाट सिकेको छ है। यो कुरा चाहिँ मान्छौँ हामीले। हामीले फटा भन्ला, भन्नेले राम्रो भन्ला, सजन भन्ला, ज्ञानी भन्ला, बुद्धिमानी भन्ला, बुद्ध भगवान, शिव भगवान भन्ला, ती आफ्नो ठाउँमा छन्। तर कर्म र काम धर्मलाई कहिले पनि लाभ मार्नु हुँदैन। मेरो बाउले सिकाएको यो कर्मलाई चाहिँ, मेरो हजुरबाउले सिकाएको कर्मलाई यदि मैले पोलेर खाएँ भने म सायद अरू जन्म पनि लिन्न होला क्या। सायद मैले आफ्नो रीतिरिवाजलाई सम्हालेको छु। मलाई जतिजनाले गाली गरे पनि नो टेन्सन भने जस्तै, इङ्ग्लिसबाट नो टेन्सन, होइन, नेपालीबाट बाल छैन मलाई भने जस्तै हो क्या। हो गुरु, हाम्रो चाहना भनेकै तपाईँले तन्त्रमा एकदम राम्रो गर्नुहुन्छ, यही गरोस् के, यो अरू लडाई झगडा यताउता नगरोस् भनेर नै आज तपाईँलाई भन्न आएको हो। लडाई पार्टी हुनु कुरामा चाहिँ एउटा कुरा है। अब पत्रकारजीले अब नेपाली लोकको कुरा ल्याएर यता जोडेपछि मलाई झिलिक हुन्छ, घाटा भन्दै भन्नाले यस्तो गरे। त्यो मेरो तान्त्रिक साधनाको विषयमा सोध्नुहोस्, म सारा पानी घटेमा भने जस्तो भनिदिएँ। ल छिट्टै नै हामी तान्त्रिक विषयमा फेरि छलफल गर्नेछौँ। आजको लागि विशेष संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद गुरु।